फट्याङ्ग्रा मार्न खोजेको हो साथी। सो हेलो गाइज वेलकम ब्याक टु नेक्स्ट ब्लग। अनि आज चाहिँ म टक्कसँगले होइन यो ठाउँ जान लाग्छु। यहीँ नजिकै छ होइन, जे होस् मेरो घरबाट चाहिँ 14 किलोमिटर जति छ होला नियर बाई होइन। ओलम्पिक पार्कमा पर्छ यो चाहिँ। त्यही हो गाइज होइन, अब जाउँ होइन कस्तो ठाउँ रहेछ होइन। मिल्यो भने ड्रोन पनि उडाउनुपर्छ आज। लेट्स गो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, लकडाउन खोल्न लाग्छ है, लकडाउन खोल्न लाग्छ। सोच्दै हुन्छ होला होइन लकडाउन खोल्न लाग्यो मैले किन भने भनेर। लकडाउन खोलेपछि चाहिँ हामी दामी दामी ठाउँ घुम्न जान्छौँ होइन, दामी दामी भिडियो आउँछ होइन। सो स्टे ट्युन फर द्याट। चस्मा लगाउँ चस्मा। सेकेन्ड भर्सन अफ कबीर सिंह देखाएको छ नि त मलाई। No! God, please, no! सो हेर अब चाहिँ लास्ट हिरो भइसक्यो होइन, अब चाहिँ गइदिउँ। Stop it. Get some help. फ्राइडे हो कि स्याटरडे डेलिभरी आएको थियो अनि यहाँ अस्ट्रेलियन पोस्टमा छोडिदिइरहेको छ क्या। त्यदेखि लिनै जान पाएको छैन होइन। एउटा सानो काम सघाउँछु गर, काम सकाइसकेपछि चाहिँ अन्त चाहिँ बोर्ड डेस्टिनेसनतिर जान्छु होइन। आजको डेस्टिनेसन चाहिँ एज यु अलरेडी नो बे मार्कर भन्ने ठाउँ हो। इट्स नियर बाई द प्लेस वेयर आई एम गोइङ राइट नाउ। सो लेट्स गो होइन। सो गाइज है सबैलाई नमस्ते, वेलकम ब्याक टु नेक्स्ट ब्लग है। आई एम हेडिङ टुवर्ड्स माई वर्क। आफ्टर द्याट आई विल हेड टुवर्ड्स द डेस्टिनेसन आई वाज टकिङ अबाउट इन द मर्निङ होइन। तर चुरोटा हान्दै हालबाट फ्याल्दै बसिरहेछ यो चाहिँ। सम्मको भिडियो चाहिँ होइन मन पराइदिनु भएको छ है। आज लास्टै अलिअलि चिसो चिसोहरू छ यार, तर मौसम दामी छ यार आज यार। अब पानी पर्ला पनि छैन होइन, त्यस्तो साह्रो गर्मी पनि छैन। हिजो लास्ट गर्मी भएको थियो यार अति यार। 2 hours later. सो गाइज है अहिले चाहिँ अब मेरो टक्कसँगले यहाँ काम सक्यो होइन। अब काम सकेर चाहिँ म जाँदैछु। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अस्तिको जुन भ्लग थियो नि त्यसमा मेरो साथी जुन थियो नि त्यो साथी प्लस अनि त्यसपछि अरू साथीहरू 2 जना पनि आउँदैछन् रे। अब 4 जना जति हुन्छ होला आज टोटलमा हामी होइन। सो केटाहरू चाहिँ पुगिसक्यो त्यस्तो चाहिँ फोन हानिरहेछन् मलाई चाहिँ है। साइडमा राखेर एक कल हान्नुपर्छ जस्तो छ होइन। हेलो पुग्न लाग्यो अब। ल पर्खमा आउँदैछ त्यहाँ। केटाहरू चाहिँ पुगिसकेको छन् होइन। पार्किङको समस्या हुन्छ कि कहिले कसो होइन। अब यहाँदेखि टक्क राइट लाग्छ होइन। बिल्डिङको सेप त आमी रहेछ यार, जानै पाइएन नि त हो। अहिलेसम्म म आएको छैन। उता मिल्छ होला नि त नि। खोइ सो हामी चाहिँ अहिले यहाँ बे मार्कर ओलम्पिक पार्कमा आइसक्यो होइन। चाहिँ आइस चाहिँ रोशन हो होइन। अनि यता चाहिँ हाम्रो मनिष भयो। के हो यो चाहिँ? नेपालमा खाँदै हामीले धान फल्दो रहेछ है। यो चाहिँ धान हो, यता यसलाई चाहिँ रन्जित धान भन्छ होइन। ल सो लास्ट गर्मी भइरहेछ अहिले यार। बिहान आउँदा चाहिँ मौसम ठिकै थियो, अहिले चाहिँ यहाँ गर्मी भइसक्यो होइन। त यही बाटो पुरै राउन्ड हान्दै जानुपर्ने रहेछ माथिसम्म चाहिँ। सर्ट अफ सर्कल टाइपको रहेछ होइन। हामी यो लकडाउन खोलेपछि कहाँ कहाँ जाने विचार गरेछ? सिडनीमा जहाँ जहाँ ठाउँ छ त्यहाँ त्यहाँ जाने। यही नहीं, अभी और सुनिए। अनि के छ तिम्रो? ठिक छ पनि घुम्ने होइन त सँगै? तिमी सँगै अस्ति प्लान क्यान्सल गरे होइन तिमीले? हाम्रो एक्जाममा पास हुन्छ कि फेल हुन्छ त? पिटीमा 8 हानेको अपर हो। ट्युसन लिन्छ भने यतातिर आउँदा हुन्छ है। नाम इमेलहरू सबै दिउँ नि त। यहाँबाट फर्किन लाग्यो होइन। ठाउँ चाहिँ यो रहेछ होइन, बे मार्कर भन्ने ठाउँ।
रिभरतिर जान्छु होइन। सो मन पराउनु भयो भने चाहिँ जस लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। आउँदो दिनहरूमा चाहिँ अब हुन्छ नि हामी यस्तै ठाउँहरू घुम्छौँ होइन, सिडनी एक्सप्लोर गर्छौँ। घुम्नुपर्छ, लाइफमा इन्जोय गर्नुपर्छ होइन, यही हो टाइम। अहिले नगरे कहिले गर्ने कतिवटा माछा पर्यो यार? माछा होइन हौ, यहाँ फट्याङ्ग्रा मार्न खोजेको हो साथी। हामी अघि न गएको ठाउँ चाहिँ उतै होइन, अति गर्मी भइसक्यो अहिले चाहिँ, पसिना पसिना आइसक्यो यार लास्टै। को चाँडो चढ्ने भनेर कम्पिटिसन हुन्छ नि क्रिसको क्या त। तिमी चढ्न सक्छौ? उयोसम्म चाहिँ गइदिन्छ हाँगासँग धेरै उयो हाँगाको अनि उठ्यो अर्को हाँगामा चाहिँ गइदिन्छ। सो गाइज अहिले चाहिँ हामी होइन अब घर फर्किरहेको हो। यही रहेछ ठाउँ चाहिँ होइन, यो बे मेकर भन्ने ठाउँ। धेरै टाढा पनि छैन, नजिकै छ होइन सिटीबाट चाहिँ। घाँस चाहिँ के हरियो टाइपमा भएको बेला चाहिँ आयो भने चाहिँ दामी देखिन्छ होइन। चाहिँ यहाँ गर्मी सिजन चलिरहेछ नि त, त्यही भएर त्यस्तो राम्रो चाहिँ छैन होइन, तर ठाउँ चाहिँ जे होस् नको लागि चाहिँ दामी रहेछ होइन। ठाउँ चाहिँ टक्कै यहाँदेखि माथि गयो होइन। भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। सो अब हामी खाजा खान्छौँ। द्याट्स इट फर टुडे, होप यु लाइक इट। यु गाइज इन नेक्स्ट ब्लग।